सरकारी अस्पताल हाताभित्र निजी फार्मेसी राख्न नपाउने सर्वोच्च अदालतको आदेश मुलुकभरका अधिकांश सरकारी अस्पतालले मानेका छैनन् अस्पताल, माने अस्पताल परिसरका सटर निजी फार्मेसीलाई भाडामा लगाएर मोटो रकम असुल्न पल्केको गिरोहका कारण सरकारी अस्पताल क्षेत्र औषधि व्यापारीको अखडा बनिरहेको छ अरू त अरू मुलुकको जेठो सरकारी अस्पताल वीर अस्पतालले समेत सर्वोच्चको आदेशको अवज्ञा गर्दै निजी फार्मेसी चलाएर भाडा असुलिरहेको छ अस्पताल प्रशासनलाई महँगो भाडा तिर्नुपर्ने बाध्यताका का कारण अधिकांश निजी फार्मेसीमा औषधिको मूल्य तथा गुणस्तरमा एकरूपता छैन सर्वसाधारण ठगिने क्रम उस्तै छ अस्पताल हातामा रहेको अस्पतालको औषधि पसलमा चलन चल्तीका औषधि नराख्ने र सर्वसाधारण अधिकांश महँगो मूल्यका औषधि किन्न निजी फार्मेसीमै पुग्नुपर्ने परिस्थिति बनाइदिन्छ आफ्नो पैसा कमाउन लाइन भइराखिरहेछ त्यो चाहिँ सरकारले हेर्नुपर्ने नियम कानुन पनि लागू गर्नुपर्ने हो लागू गरिरहेको छैन भित्र नपाउने औषधि सबै बाहिर निस्कि जाने पनि अपरेसन गर्नु पर्यो भने यहाँ छैन भन्ने मान्छेहरू टिकट लिन लगाइरहेको हुन्छ चिया खान जाने के गर्न जाने मान्छे टाइम बितिसकेका हुन्छ है निजी फार्मेसीले मन परे औषधि मूल्य लिने अध्यक्ष कर्मचारी राख्ने म्याद गुज्रेका औषधि बिक्री गर्ने जस्ता दुस्साहस नरोकिएका कारण तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाको पालामा दुई हजार चौरात्तर जेठमा नै सरकारी अस्पतालमा निजी फार्मेसी बन्देज गर्ने निर्णय मन्त्री परिषदले गरेको थियो तर वीर अस्पतालको सरकारी फार्मेसीले नियमित प्रयोगमा आउने औषधि नराख्ने र किन्नका लागि बाहिर धाउनुपर्ने बाध्यात्मक अवस्था वर्षौँदेखिको समस्या हो भित्र अब औषधि पाइन्छ अब कुनै चाहिँ सस्तो खाले चाहिँ यहाँबाट दिन्छन् मगा खाले चाहिँ हामीलाई बाहिरबाट लिनु भन्नुहुन्छ बाहिरबाट किन अब बाहिर त जति भने नि मूल्याकन तोकेको हुन्छ उनीहरूले अब भित्रबाट कि त सबै औषधी कि भित्रबाट दिनु सक्नुपर्छ गरिबजानुहरूले ठग्नु भएन होइन सबै सुबिस्ता हुनुपर्छ त्यस्तो गर्नु भएन भित्र दबाई पाउँदैन बाहिर किन्नुपर्ने महँगो महँगो दबाई जति होइन

त्यसो त वीर अस्पतालले निजी फार्मेसी हटाउन पैँतिस दिनको सूचना दिएको पनि पचास दिन, दिन कटिसक्यो तर विभिन्न वाहनाबाजीमा वीर अस्पतालले आफ्नो मन परि गरेको बारे जनसङ्ख्या तथा स्वास्थ्य मन्त्रालय भने यसबारे बेखबर भएको प्रतिक्रिया दिन्छन् र बिचमा गए पनि होइन त्यहाँको डिजी साहबलाई पनि भेटेँ होइन यो के भयो भन्दाखेरि दायी गरिरहेको छौँ पैँतिस दिने जान्छन् त्यसपछि चल्छ भन्ने कुराहरू उहाँले गर्नुभएको तर पैँतिस दिनभित्रमा पनि किन नगरेको छ होइन सरकारी अस्पतालमा निजी फार्मेसी हटाइए पनि आवश्यक औषधि उपलब्ध नहुँदा बिरामीको स्वास्थ्य जोखिममा पर्ने खतरा बढेको छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडा सैनी र जय तामाङका साथ शिखा श्रेष्ठ काठमाडौँ